हिजो मात्रै सार्वजनिक भयो एससीको नतिजा। इन्स्टाग्रामदेखि फेसबुकसम्म, ट्विटरदेखि टिकटकसम्म, गाउँदेखि सहरसम्म जहाँततै एक उत्सव जस्तै माहौल थियो। पास भएका विद्यार्थीहरूका अनुहार उज्याला थिए। अभिभावकका आँखाभरि गर्वका आँसु झल्किएका थिए र गर्वका साथ भन्न सक्थे, मेरो छोराले 4 GPA ल्यायो, छोरीले A+ ल्याई। भित्ताभरि बधाईका स्ट्याटस, इनबक्सभरि शुभकामनाका मेसेजहरू आइरहेका थिए। तर त्यो उज्यालोको छायामा कतै चुपचाप हेरिरहेको थियो एक विद्यार्थी जो त्यो लिस्टमा थिएन, जसको नाम न कोही सुनियो न कुनै पोस्टमा देखियो। त्यो मनमा अनेक चोट बोकेको थियो होला, तर सामाजिक सञ्जालको हल्लामा उसको पीडा पनि दबिएको थियो। फेल भएका विद्यार्थीहरूलाई बधाई दिन कोही आएन, बरु उसको मौनतालाई नै कसैले लाजको नाम दियो। उसको आँसुलाई अयोग्यताको मोहरले छोपियो। उसको सपना त झनै प्रश्नवाचक बनाइयो। यसो सोचौ त, के एउटा नतिजाले तिमीलाई परिभाषित गर्छ? के जिन्दगीको मापन त्यो अङ्कले मात्र गर्छ? कुनै बिउ ढिलो फुल्छ, तर फुल्दा आकाश जित्छ। तिमी आज फेल भयो भने पनि तिमी अधुरा होइनौ, तिमी अझै बनिरहेका छौ। संसारका सबै महान मान्छेहरू सधैँ पहिलो प्रयासमा कहाँ सफल भएका थिए र? पारेको जस्तो देखिने त्यो एक क्षणले बनाउँछ तिमीलाई भविष्यको ठुलो नायक। त्यसैले जसले पास गरे तिनीहरूलाई बधाई छ, जो फेल भए तिनीहरूमा पनि समर्पण। जीवन त त्यो हो जहाँ हिम्मत कहिले फेल हुँदैन। परीक्षा त दिन सकिन्छ, तर आँसु रोक्न गाह्रो हुँदो रहेछ। हेर, तिमी फेल भयो भनेर जिन्दगी कहाँ रोकिन्छ र? किनभने तिमी आजभन्दा भोलि झन् बलियो हुँदै जानेछौ। एक दिन तिमी पनि पोस्ट गर्नेछौ, तर त्यो अङ्कको होइन, तिमीले हारलाई जित बनाएको कथा लेख्नेछौ। बस हिम्मत नहार, आजको हार नै भोलिको तिम्रो जित हुनेछ।